इच्छा शक्ति का आधार में अब हमी साँच पारदर्शिता र फजूल खर्च घटाउँछौं भने इच्छा शक्ति देखाउनको लागि सरकार र सम्बन्धित मन्त्रालयलाई यो दृढ इच्छा शक्तिका साथ यो खर्च कटौतीको प्रस्ताव स्वीकार गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको भूमिहीन दलित हरूलाई आवास र जमिन उपलब्ध गर्ने भन्ने अहिलेको कार्यक्रममा रहेको छ। त्यस कार्यक्रममा न त दलितहरूको पहिचान हुन सकेको छ, न त भूमिहीनहरूको पहिचान हुन सकेको छ, न आवासै निर्माण हुन सकेको छ। त्यसैले यो नाराले मात्र सीमित हुने हो कि त्यसैले यसलाई प्रभावकारी कार्यान्वयन गर्न के विधि अपनाएको छ त्यो विधिहरू यो स्पष्ट रूपमा छैन, स्पष्ट रूपमा रहनुपर्छ भन्ने मेरो धारणा हो। त्यसै गरी भूमि बैङ्क स्थापना गर्ने भनेर भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गत रहेको छ। बाजु जमिनहरू जहाँ धेरै छन् स्थानीय तहहरूमा त्यहाँ भूमि बैङ्कको रूपमा स्थापना गर्नुपर्छ भन्ने छ। अहिलेसम्म सरकारले न त स्थानीय तहमा कति बाँझो जग्गाहरू छ भनेर तथ्याङ्क सङ्कलन गर्न सकेको छ, न त भूमि ब्याङ्क स्थापना गर्नेतिर अभिप्रेरित हुन सकेको छ। त्यसैले यो नारामा मात्रै सीमित हुने हो कि भनेर म सरकार र मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु। कार्यक्रमहरूमा श्रम मैत्री कार्यक्रमहरू छैनन्। उद्योग प्रतिष्ठानहरू अहिले पनि श्रमिक मैत्री बन्न सकेका छैनन्। न्यूनतम पारिश्रमिक अहिले श्रमिकहरूले पाउन नसकिरहेको अवस्था छ। प्रधानमन्त्री रोजगार कार्यक्रमकै हामीले कुरा गरौँ, विगतको वर्षमा 8 अर्ब थियो, अहिले यसलाई 11 अर्ब 60 करोड बनाएको छ। विगतको वर्ष बाँदर धपाउने झार उखल्नेको रूपमा प्रयोग भयो, न त्यसले उत्पादकत्व बढाउन सक्यो, न रोजगारीका अवस्थाहरू सिर्जना गर्न सक्यो। नेकपाको सदस्य भएको हैसियतले त्यो रकम खर्च गर्न पाउने र रोजगारीको नाममा पैसा दुरुपयोग गर्ने नियति बढ्यो, फेरि पनि त्यो दोहोरिन्न भन्न सकिँदैन। त्यतातर्फ पनि सरकारको ध्यान जान जरुरी छ भन्ने मलाई लाग्छ। त्यसै गरी श्रमिकलाई सहुलियत ब्याज दर ऋणमा 5% मा 10 लाखसम्म ऋण दिने भनेर श्रम तथा रोजगार मन्त्रालय अन्तर्गत चालु आवमा थियो, तर त्यो 5% ब्याज दिने कुराहरू जुन ब्याज वितरण गर्ने प्रक्रियाहरू सहज नभएका कारण श्रमिकहरूले त्यो सहुलियत प्राप्त गर्न सक्नु भएन। त्यसैले त्यतातिर पनि सरकारको ध्यान जान